Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले वर्ल्ड हिस्ट्रीको बारेमा डिस्कस गर्ने छौं. अलराइट. नाउ तपाईहरुको दिमागमा एउटा क्वेशन आउनु स्वाभाविक नै हो कि वर्ल्ड हिस्ट्री एउटा क्लासमा सकिन्छ? नो, obviously not, सकिँदैन. सो आजको यो भिडियोमा चाहिँ हामीले के डिस्कस गर्ने छौं त भन्दाखेरि when we look the syllabus, वर्ल्ड हिस्ट्रीको सिलेबस हामीले इन्डस्ट्रियल रेभोल्युसन बाट सुरु गर्छ भनेर चाहिँ सिलेबसमा मेन्सन छ. करेक्ट. त्यहाँबाट नै बेसिकली क्वेशन्स आउँछ. नाउ स्टुडेन्ट्सहरुले पनि त्यही गर्छ, हामीले पनि त्यही गर्थ्यौं पहिला, हैन? इन फ्याक्ट व्हेन आई वाज प्रिपेयरिङ फर माई यूपीएससी जर्नी, व्हेन आई स्टार्टेड माई यूपीएससी जर्नी, आज भन्दा 5-6 वर्ष अगाडि हाम्रो फर्स्ट क्लास नै वर्ल्ड हिस्ट्रीमा भएको थियो. फर्स्ट क्लास किन वर्ल्ड हिस्ट्री भन्दाखेरि त्यतिबेला टिचरले भन्नुभएको थियो, जो पनि टिचर हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भन्दाखेरि यु मस्ट अलवेज स्टार्ट योर प्रिपरेसन फर योर मेन्स भन्नुभएको थियो, नट योर प्रिलिम्स. हामीले के गर्छौं, स्टुडेन्ट्सको टेन्डेन्सीज कस्तो छ भन्दाखेरि जबसम्म नोटिफिकेसन आउँदैन तबसम्म हामीले के गर्दैनौं, प्रिपरेसन सुरु नै गर्दैनौं. इवन आई यूज्ड टु डु द सेम, राइट? आई एम नो एक्सेप्सन हियर. नोटिफिकेसन आइसकेपछि प्रिपरेसन सुरु गरे अनि प्रिपरेसन चाहिँ के को भन्दाखेरि प्रिलिम्सको. प्रिलिम्स पास, आई पास प्रिलिम्स 4 टाइम्स यूपीएससी को. मेन्समा आई पास्ड 1 टाइम, बट obviously त्यो भएन. दैट इज डिफरेंट इश्यू. नाउ आई वाज नॉट very keen in preparation for my mains examinations. Okay, there were many tactical mistakes that I did while preparing for my mains examination. UPSC को कुरा गर्दैछु. So learning from my mistakes, तपाईले पनि के गर्नु भन्दाखेरि जब you are giving your SPSC exams, right? So SPSC को तपाईले के गर्नुपर्छ, preparation mains बाट सुरु गर्नुहोस्. You should always start your preparation for your mains, in fact, right? अनि फर्स्ट क्लास हामीले त्यो सरले के गराउनु भएको थियो भन्दाखेरि वर्ल्ड हिस्ट्री बाट सुरु गराउनु भएको थियो. And not from industrial revolution जुन चाहिँ सिलेबसमा मेन्सन छ. इन्डस्ट्रियल रेभोल्युसन बाट सुरु गर्नु भएको थिएन. उहाँले के गर्नु भएको थियो भन्दाखेरि ब्याकग्राउन्ड समझाउनु भएको थियो कि व्हाई इन्डस्ट्रियल रेभोल्युसन ह्यापेन्ड, त्यसको इकोनोमीको कारण के हो, त्यसको सोसाइटीमा कस्तो इम्प्याक्ट पर्यो. अनि एउटा भेरी भेरी इम्पोर्टेन्ट कुरा कि इन्डस्ट्रियल रेभोल्युसन टेक्सटाइल सेक्टरबाट मात्रै किन सुरु भयो त, एग्रिकल्चरमा किन भएन? सो दिज आर अल द क्वेशन्स, फन्डामेन्टल क्वेशन्स. यदि यो नै थाहा छैन भने हामीले अगाडिको जुन चाहिँ इन्डस्ट्रियल रेभोल्युसन पढि नै गयौं भने या त त्यसको बाद रेनेसान्स आउँछ, फ्रेन्च रेभोल्युसन, अल दोस थिंग्स, न वर्ल्ड हिस्ट्रीमा यो सबै कभर हुन्छ, हैन? त्यसको बेसिक्स या त्यसको फाउन्डेसन चाहिँ यो आजको क्लास हुनेछ. सो आई होप यो क्लासले हजुरलाई पनि बेनिफिट होस्. एन्ड मलाई पनि व्हेन आई वाज प्रिपेयरिङ फर दिस क्लास आई वेन्ट डाउन द मेमोरी लेन. हुन्छ नि, हाम्रो त्यो क्लासमा फर्स्ट दिनको क्लास मेरो यूपीएससी जर्नीको, आई रिमेम्बर दैट इट वाज सच अ ब्युटिफुल क्लास. अनि जुन चाहिँ हामीलाई नर्मली हामीले त्यो वेमै सोच्दैनौँ जुन लेभलमा टिचरले सम्झाउँछन्. करेक्ट. हाम्रो त इन्डस्ट्रियल रेभोल्युसन थियो, यस्तो यस्तो भयो, कहाँ सुरु भयो, स्पिनिङ व्हील, त्यो दिन मात्रै सीमित. तर त्यो होइन, त्यो भन्दा अगाडि थुप्रो डेभलपमेन्ट्स भएको छ. सो आजको यो क्लासमा चाहिँ हामीले त्यही डिस्कस गर्नेछौँ. एन्ड इनफ्याक्ट म यो क्लास गर्ने पनि थिएन होला. देयर वाज वन स्टुडेन्ट हु ह्याड बेसिकली कमेन्टेड कि वर्ल्ड हिस्ट्रीमा पनि अनि वर्ल्ड जियोग्राफीमा पनि क्वेशन्सहरु लिएर आउनु भनेर. बट इन्स्टेड अफ ब्रिङिङ क्वेशन्स, न मैले यो सेसनमा क्वेशन लिएर आएको छुइनँ. ओके, म नेक्स्ट सेसनमा डेफिनेटली क्वेशन लिएर आउँछु वर्ल्ड हिस्ट्री अनि वर्ल्ड जियोग्राफीको. सो त्यही भएर यदि हजुरहरूले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई डेफिनेटली नै सब्सक्राइब गरेर हाम्रो पनि हौसला हुन्छ नि, इन्करेजमेन्ट हामीलाई पनि दिनु होला. ओके, लाइक कमेन्ट पनि गरेर. ओके, नाउ त्यो के अरे क्वेशन एन्सरको सेसन चाहिँ म नेक्स्ट ब्याचमा या त नेक्स्ट क्लासमा लिएर आउँछु. यसमा चाहिँ हामीले ब्रिफ डिस्कस गर्नेछौँ टिल इन्डस्ट्रियल रेभोल्युसन, व्हाई इट स्टार्टेड. सो त्यो सबै जर्नी. ओके, सो लेट्स बिगिन दिस क्लास. SPSC मेन्स वर्ल्ड हिस्ट्री बाय नयन घिमिरे. अलराइट. एन्ड अल्सो थ्याङ्क यू टु अर्नव हु ह्याड बेसिकली मेड दिस PPT. मैले उहाँलाई कन्टेन्ट दिएको थिएँ, उहाँले मलाई PPT बनाइदिनु भयो. सो थ्याङ्क यू भेरी भेरी मच. ओके अर्नव, टु यू. What is world history? Now, fundamental question बारे सुरु गरौँ न. वर्ल्ड हिस्ट्री भनेको के हो? Now, there was one teacher जो फर्स्ट डेमो क्लास दिन आउनु भएको थियो के पहिला हाम्रो स्कुल पढ्दाखेरि. अनि उहाँले भन्नुभएको थियो व्हाट इज फिजिक्स भनेर सोध्नु भएको थियो. अनि हामीले भनेको थियौँ फिजिक्स इज फिजिक्स. ओके, सो सिमिलरली व्हाट इज वर्ल्ड हिस्ट्री भन्दाखेरि कतिजना स्टुडेन्ट्सले भन्नु सक्छन् कि वर्ल्ड हिस्ट्री इज वर्ल्ड हिस्ट्री. व्हाट इज देयर टु नो अबाउट वर्ल्ड हिस्ट्री? नो, देयर इज अ pretty important definition of world history. Okay, it sums up. Okay, your definition, 2 लाइनको डेफिनेसनले वर्ल्ड हिस्ट्री भनेको के हो त्यो नै सम अप गर्छ. Transition of pre-modern world to the modern world, that is what world history is. Pre-modern world कस्तो थियो त्यसको ट्रान्जिसन मोडर्न वर्ल्डमा, त्यसलाई नै भनिन्छ वर्ल्ड हिस्ट्री. Understood? Now let's understand pre-modern world कस्तो थियो. Okay, moving ahead. Pre-modern world यस्तो थियो. हेर्नुस्, feudal economy, monarchy,
customs traditions by clergy, religion was constitution. यो के हो? प्री मोडर्न वर्ल्ड थियो. अन्डरस्टुड? फ्युडल इकोनोमीबाट क्यापिटलिस्ट इकोनोमी मोडर्न वर्ल्डमा ट्रान्जिसन हुँदैछ. नाउ लेट्स अन्डरस्ट्यान्ड व्हाट एक्ज्याक्टली फ्युडल इकोनोमी इज. फ्युडल इकोनोमीमा एउटा इक्जाम्पल दिएर म सम्झाउँछु. यसको डेफिनेसन इम्पोर्टेन्ट छैन, कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ इम्पोर्टेन्ट छ. फ्युडल इकोनोमी भनेको चाहिँ यस्तो खालको त्यति बेला सोसाइटी थियो जब कि एउटा ल्यान्डलर्ड, जस्तै तपाईँहरू एउटा इमेजिन गर्नुहोस् तपाईँहरू एउटा गाउँमा बस्नुभएको छ, हो त्यो एउटा गाउँमा ल्यान्डलर्ड छ, हो त्यो ल्यान्डलर्डमा के छ भन्दाखेरि उसकोमा पुरा बेसी ल्यान्ड छ. ओके, अब तपाईँहरू चाहिँ के हो? एज अ सेरिफ्स तपाईँले के गर्नुहुन्छ? उसको जुन चाहिँ ल्यान्ड छ त्यसमा काम गर्नुहुन्छ. तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि काम गरेर अन्न उब्जाउनु भयो. अन्न उब्जाएको बापत तपाईँले सम पोर्सन, द्याट मिन्स यदि 100 क्विन्टल्स तपाईँले उब्जाउनु भयो भने कुनै पनि प्रकारको अन्न 40 क्विन्टल्स तपाईँले त्यो ल्यान्डलर्डलाई दिनुपर्छ एज अ फर्म अफ ट्याक्स. ओके, 60 क्विन्टल्स यु क्यान युज इट अन यर ओन कन्जम्पसन. तर त्यसको त्यो दिएको बाबतमा तपाईँले त्यो ल्यान्ड जुन चाहिँ छ ओनरको त्यसमा काम गरेर खानु सक्नुहुन्छ. अनि त्यो जुन चाहिँ ओनर छ उसले पनि तपाईँलाई प्रोटेक्सन गर्छ. ओके, मिलिट्री वाइज जेसुकै वाइज पनि प्रोटेक्सन गर्छ. त्यो बेसिकली कस्तो खालको इकोनोमी भयो? फ्युडल इकोनोमी इक्जाम्पल. ओके, त्यस्तो खालको थियो पहिला. अब त्यसको बाद क्यापिटलिस्ट इकोनोमी. क्यापिटलिस्ट इकोनोमी भनेको के हो? मास कन्जम्पसन, प्रफिट. अब यसमा चाहिँ के हुन्छ क्यापिटलिस्ट इकोनोमीमा भन्दाखेरि एउटा ओनर हुन्छ, वर्कर्सहरू त्यो ओनरको कम्पनीमा काम गर्छ, काम गरेको बापत सर्भिसेस दिएको बापत ओनरले उसलाई के दिन्छ? पैसा दिन्छ. ओके, त्यति मात्रै सीमित हुन्छ. प्रफिट इज द किङ हियर. प्रफिट. वेरएस यसमा चाहिँ सेक्युरिटी पनि प्रोभाइड गर्थ्यो, यसमा कुनै पनि प्रकारको सेक्युरिटी छैन. भले इन्सुरेन्स लिनुहुन्छ, द्याट्स डिफरेन्ट. ओके, इन्सुरेन्स कभर्सहरू हुन्छ, बट यसमा चाहिँ के थियो? फ्युडल इकोनोमीमा प्रोटेक्सन पनि दिन्थ्यो, वेरएस यसमा छैन. यसमा सिर्फ प्रफिट मात्रै सीमित छ. ओके, नेक्स्ट मोनार्की. हामीलाई थाहा छ हाम्रो पोलिटी कस्तो थियो? मोनार्की थियो. द्याट मिन्स कुनै पनि किङले रुल गर्थ्यो, किङको हाइजले, किङको छोराले रुल गर्थ्यो, राइट? किङको अफस्प्रिङले, जो किङको छोरा भयो उसैले रुल गर्थ्यो. वेरएस मोडर्न वर्ल्डमा रिपब्लिक पोलिटी छ. द्याट मिन्स कन्स्टिट्युसन इज द हेड. कन्स्टिट्युसन के हो? हेड हो. अन्डरस्टुड? नेक्स्ट कस्टम ट्रेडिसन बाई क्लर्जी. कस्टम्स एन्ड ट्रेडिसन. कसले चाहिँ क्लर्जी भनेको के हो? यहाँ क्लर्जी भनेको चाहिँ जो रिलिजियस हेड छ नि, बेसिकली यहाँ क्रिस्चियन्सको जुन चाहिँ प्रिस्ट हुनुहुन्छ, फादरहरू, उहाँहरूको कुरा हुँदैछ. उहाँहरूले डिटर्माइन गर्नुहुन्थ्यो कस्टम एन्ड ट्रेडिसन्स. कस्टम्सको अर्थ के हो? जुन चाहिँ पुरानो, द्याट मिन्स लङ टाइमदेखिको चल्दै आएको. अन्डरस्टुड? त्यसलाई भन्छ कस्टम्स. अनि ट्रेडिसन्स बाई क्लर्जी. ट्रेडिसन स्ट्याब्लिस कसले गर्थ्यो त भन्दाखेरि जो प्रिस्टको कमान्डमेन्ट्सहरू छ होइन, उनीहरूले कमान्डमेन्ट्सहरू दिन्छ, त्यसैले चल्थ्यो. वेरएज मोडर्न वर्ल्डमा ह्युम्यानिजम र लिबरलिजम भन्ने कन्सेप्ट आयो. नाउ लेट्स अन्डरस्ट्यान्ड भेरी इम्पोर्टेन्ट. यहाँ एउटा कुरा चाहिँ बुझ्नुपर्ने के छ त भन्दाखेरि यो जुन चाहिँ रुट वर्ड छ नि आइएसएम इजम, यो आइएसएम जुन चाहिँ रुट वर्ड छ हो, यो रुट वर्ड जहाँ पनि राखेको हुन्छ यो आइएसएम यो एक प्रकारको रुट वर्ड हो. ओके, जहाँ पनि आइएसएम लागेको हुन्छ यसको मतलब के हो? द्याट मिन्स इट इज फलोड बाई द मासेस. मासेसले फलो गरेको छ. जहीँ पनि मासेसले फलो गर्दैछ भने लास्टमा आइएसएम लाग्छ. जस्तै क्यापिटलिजम, सोसियलिजम, लिबरलिजम, ह्युम्यानिजम, आइएसएम लागेको हुन्छ. द्याट मिन्स फलोड बाई द मासेस. अन्डरस्टुड? सो यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने. नाउ इफ यु सी हियर, यहाँ ह्युम्यानिजम र लिबरलिजमको कन्सेप्ट आउँदैछ. लिबरल हुनुपर्छ. कमान्डमेन्ट्स कस्तो हुन्छ भन्दाखेरि पुरा बेसी स्ट्रिक्ट हुन्छ. ओके, एक प्रकारको कमान्ड दिएपछि सक्यो. क्लर्जीले जे भने त्यही कस्टम्स ट्रेडिसन्समा. तर ह्युम्यानिजम चाहिँ के हुन्छ भन्दाखेरि विथ टाइम चेन्ज हुन्छ होइन. लिबरलिजम पनि के छ भन्दाखेरि एउटा जस्तै तपाईँले बेथ देख्नुपर्छ. बेथ यस्तो बेन्ट पनि हुन्छ नि होइन. तर सुन्टी देख्नुपर्छ. सुन्टी यस्तो बेन्ट गर्दाखेरि भाँचिन्छ. ओके, सुन्टीबाट टेक्सटाइल्स पनि बनिन्छ. तपाईँले आइएम नट टु स्योर के भन्छ तपाईँहरूको ल्याङ्ग्वेजमा, बट सुन्टी भन्दाखेरि चाहिँ बेसिकली त्यसको टेक्सटाइल्सहरू, फेब्रिक्स पनि बनिन्छ. ओके, त्यो यसरी ब्रेक गर्नुभयो भने टक्कै भाँचिन्छ. सो त्यो भाँचिनु इट्स नट भेरी गुड, राइट? बेन्ट हुनु चाहिँ राम्रो हो नि त, बेन्ट. ओके, सो ह्युम्यानिजमको कन्सेप्ट यता लिबरलिजमको कन्सेप्ट चाहिँ के हो? आलु जस्तो हुनु बेसिकली. ओके, मिल्नु सबै कुरामा, तर यसमा चाहिँ पोसिबल छैन. ओके,
whereas religion was constitution. Constitution नै के थियो भन्दाखेरि रिलिजन थियो, तर म्यान मेड कन्स्टिट्युसन. हाम्रो मोडर्न वर्ल्डमा चाहिँ के छ भन्दाखेरि म्यान मेड. कन्स्टिट्युसनलाई कसले बनाएको भन्दाखेरि म्यान मेड. ओके, नौ तपाईलाई मैले एउटा प्रश्न सोध्न चाहन्छु कि यो संसारमा यो दुनियाँमा सबभन्दा पहिलो म्यान मेड कन्स्टिट्युसन कुन चाहिँ कन्ट्रीले बनाएको थियो? ओके, प्लिज थिंक. I'll give you 3 seconds to think. 1, 2 and 3. The answer is the United States of America. ले फर्स्ट म्यान मेड कन्स्टिट्युसन बनाएको थियो. All right, moving ahead. ओके, यो चाहिँ भयो के भयो भन्दाखेरि प्री मोडर्न वर्ल्डदेखिको मोडर्न वर्ल्डको चाहिँ ट्रान्जिसन छ, यसैलाई नै के भनिन्छ? वर्ल्ड हिस्ट्री भनिन्छ. अन्डरस्टुड. अब अनदर क्वेसन, यो ट्रान्जिसन किन भयो? वाइ दिस ट्रान्जिसन टुक प्लेस? नेक्स्ट, वाइ दिस ट्रान्जिसन भन्दाखेरि फर्स्ट रिजन त के थियो? देयर वाज अ क्रुसेड बिट्विन क्रिस्चियन्स एन्ड मुस्लिम्स. हामी थाहा छ हैन, क्रिस्चियन्स र मुस्लिम्स दुईजनाकै सेक्रेड प्लेसको नाम के थियो? जेरुसलेम थियो. जेरुसलेम. ओके, तर क्रिस्चियन्सले चाहिँ जेरुसलेममा आउनु बेसिकली उनीहरूको जति पनि एक्सेस थियो त्यो चाहिँ के हुँदै थियो? अनकन्ट्रोलेबल. बेसिकली के हुँदै थियो भन्दाखेरि क्रुसेड पनि दुईटा भएको थियो नि हैन. एउटा क्रुसेडमा के भयो थियो? क्रिस्चियन्सले बेसिकली जितेको थियो, अर्कोमा मुस्लिम्स हावी भएको थियो. वाइ? बिकज देयर वाज अ प्लेस कल जेरुसलेम जुन चाहिँ पुरा बेसी सेक्रेड छ फर बोथ क्रिस्चियन्स एन्ड मुस्लिम्स. क्रिस्चियन्सहरूले जेरुसलेमको एक्सेस पाएको थिएन. अन्डरस्टुड. त्यसको बाद क्रुसेड्स भयो, मास मर्डर भयो बिट्विन क्रिस्चियन्स. त्यो बहुत त्यसको हिस्ट्री नै भिन्दै छ. ओके, व्हेन वी बेसिकली डिस्कस अबाउट दिस देन वी विल बी डिस्कसिङ अबाउट क्रुसेड्स. त्यसको इतिहास पुरा बेसी लामो छ. इफ आई स्टार्ट डिस्कसिङ त्यो पुरा बेसी लामो हुन्छ भिडियो. ओके, सो नट आई विल रेस्ट्रिक्ट माइसेल्फ. अन्डरस्टुड. अर्को के थियो? रेनेसा बिट्विन 12th एन्ड 16th सेन्चुरी. अब रेनेसा भनेको के हो भन्दाखेरि बेसिकली के हुँदै थियो? पुरा बेसी वार भइसकेको थियो नि त. सो मान्छेको दिमागबाट अब त्यो वार बिस्तारै बिस्तारै कति पो हुन्छ त हैन, एउटा लिमिट हुन्छ नि, जे कुराको पनि लिमिट हुन्छ. वर्ल्ड भइसकेपछि, वार भइसकेपछि पिसको तर्फ पनि मान्छे जान्छ. सो देयर वाज बेसिकली अ पिरियड अफ रेनेसा जहाँ चाहिँ मान्छेले आर्ट, कल्चर, रिलिजन हैन त्यसमा बेसिकली जान्छ. ग्रिसको बहुतै इम्पोर्टेन्ट रोल छ रेनेसाको पिरियडमा. अन्डरस्टुड. त्यसमा चाहिँ मान्छेले केमा फोकस गर्दै थियो भन्दाखेरि आर्टमा. देयर वाज अ कन्सेप्ट अफ फ्रेटर्निटी, लिबर्टी, इक्वालिटी. यो सबै कहाँबाट आयो भन्दाखेरि ड्युरिङ द फेज अफ रेनेसा. रेनेसाको डिफ्रेन्ट च्याप्टर नै छ. ओके, वर्ल्ड हिस्ट्रीमा हामीले पढ्नुपर्छ. अलराइट. अर्को के? इनोभेसन, जियोग्राफिकल डिस्कभरिज. हेर्नुहोस् किन इनोभेसन र किन जियोग्राफिकल डिस्कभरिज हुँदैछ त भन्दाखेरि बिकज देयर वाज अ राइज अफ क्यापिटलिस्टिक मेन्टालिटी. माथि हामीले देखिसौँ हैन, क्यापिटलिस्टिक इकोनोमी या त क्यापिटलिस्टिक माइन्डसेट त्यो के हुँदै थियो? राइज हुँदै थियो. द्याट मिन्स मोर प्रफिट. पिपल वर जेनेरेटिङ मोर एन्ड मोर प्रफिट. मोर प्रफिट जेनेरेट गर्दाखेरि उनीहरूले केमा फोकस गर्छ भन्दाखेरि R&D मा फोकस गर्छ. नाउ अहिलेको हालमा पनि तपाईँले देख्न सक्नुहुन्छ भारत र अमेरिका. अमेरिका इज वे टु एडभान्स देन भारत. करेक्ट. वाइ? बिकज अमेरिकाले R&D मा पुरा बेसी फोकस गर्छ. सिमिलरली त्यही कुरा भारतले फोकस गर्न सक्दैन. वाइ? बिकज भारतको प्रफिट बहुतै कम्ती छ वेन इट एज कम्पेयर टु अमेरिका. अमेरिकाको प्रफिट बेसी छ. अन्डरस्टुड. सो त्यही भएर उनीहरूले बेसी प्रफिट भएको कारणले उनीहरूले के गर्न सक्छन् त भन्दाखेरि R&D मा बेसी फोकस गर्न सक्छन्. सो जति R&D, रिसर्च एन्ड डेभलपमेन्ट, जति रिसर्च एन्ड डेभलपमेन्टमा गर्यो त्यति नै प्रोग्रेस हुन्छ, त्यति नै इनोभेसन आउँछ. जति नयाँ इनोभेसन भयो त्यति नै प्रफिट हुन्छ. अन्डरस्टुड. सो त्यही भएर गुगल, माइक्रोसफ्ट, युट्युब यो सबै कहाँबाट आउँदैछ? एमाजोन कहाँबाट आउँदैछ भन्दाखेरि सबै अमेरिकाबाट आउँदैछ, भारतबाट छैन. अन्डरस्टुड. सो द्याट इज द रिजन वाइ? बिकज वी ल्याक इन रिसर्च एन्ड डेभलपमेन्ट. अलराइट, R&D. अब त्यति बेला कस्तो खालको इनोभेसन भयो भन्दाखेरि स्टेम बोर्ड, स्टेम इन्जिन्स. याद भयो? स्टेम बोर्ड, स्टेम इन्जिन्स, स्पिनिङ व्हिल, यो सबैको के हुँदै थियो भन्दाखेरि R&D, रिसर्च डेभलपमेन्ट हुँदै थियो. त्यो भयो. त्यसरी इनोभेसन. र त्यसले गर्दाखेरि के भयो? जियोग्राफिकल डिस्कभरिज भयो. भोयेज, फर्स्ट भोयेज हैन, मान्छेले भिन्दै भिन्दै प्लेसेसहरू डिस्कभर गर्न थालेको थियो. ओके, वर्ल्ड ट्रेड ड्यू टु ग्लोबलाइजेसन. अनि त्यसको बाद के भयो? ग्लोबलाइज्ड भयो मार्केट. पहिला के थियो? पहिला हेर्नुहोस्, पहिला के थियो भन्दाखेरि फ्युडल इकोनोमी थियो. द्याट मिन्स एउटा गाउँ थियो अरे सपोज, ठिक छ, एउटा के थियो, जस्तै एउटा गाउँ थियो, त्यो गाउँमा 100 जना मान्छे बस्थ्यो. अब जति पनि प्रोडक्सन हुँदैछ, जति पनि प्रोडक्सन हुँदै थियो त्यो 100 जना मान्छेलाई पुग्दैछ. अब के भयो? क्यापिटलिस्टिक इकोनोमी भयो. अब के भयो भन्दाखेरि पहिला त ग्लोबलाइजेसन भयो. ग्लोबलाइजेसन. ओके, बिकज अफ इनोभेसन.
अनि के भयो भन्दाखेरि क्यापिटलिजमको राइज भयो, क्यापिटलिजमको राइज भयो। अब प्रोडक्सन अफ मास स्केलमा के हुँदैछ, प्रोडक्सन हुँदैछ। वाइ? बिकज हाम्रो डिमान्ड पनि बेसी भयो। पहिला 100 जना मान्छेलाई थियो, यो डिमान्ड फुलफिल हुन्थ्यो, तर बिकज अफ ग्लोबलाइजेसन क्यापिटलिजमको राइज भयो। क्यापिटलिजमको राइज भएपछि के भयो भन्दाखेरि मास प्रोडक्सनको हैन, मास प्रोडक्सन हुन थाल्यो, सो दैट वर्ल्डको जति पनि डिमान्ड छ, वर्ल्ड डिमान्डलाई केटर गर्नु सक्छ। त्यही भएर चाहिँ अन्डरस्टुड, वर्ल्ड डिमान्डलाई केटर गर्नुको लागि चाहिँ बेसिकली के भयो, क्यापिटलिस्ट इकोनोमीको राइज भयो। अलराइट, नेक्स्ट वर्ल्ड ट्रेड बढ्न थाल्यो बिकज अफ द कन्सेप्ट अफ ग्लोबलाइजेसन। ओके, नाउ लेट्स स्टडी अबाउट इन्डस्ट्रियल रेभोल्युसन इन ब्रिफ। बहुतै ब्रिफमा इन्डस्ट्रियल रेभोल्युसन पढ्नेछौँ हामीले। यसलाई पपुलराइज, यो जुन चाहिँ फ्रेज छ नि इन्डस्ट्रियल रेभोल्युसन, यसलाई पपुलराइज गर्ने मान्छेको नाम के हो भन्दाखेरि आर्नोल्ड टोइनबी। ओके, माई प्रोनाउन्सिएसन मे नट बी गुड, स्पेशली विथ रेस्पेक्ट टु नेम्स। ओके, यो इन्डस्ट्रियल रेभोल्युसनको फेज पनि इम्पोर्टेन्ट हुन्छ 1750 देखिको 1850। ओके, बिफोर इन्डस्ट्रियल रेभोल्युसन जीडीपी अफ इङ्ल्यान्ड, इन्डस्ट्रियल रेभोल्युसन भन्दा अगाडि इङ्ल्यान्डको जीडीपी कति थियो भन्दाखेरि 2% मात्रै वर्ल्ड जीडीपी। त्यसको बाद कति भयो 30%। ओके, वेयर एज भारत र चाइनाको बिफोर इन्डस्ट्रियल रेभोल्युसन कति थियो भन्दाखेरि 27% थियो। आफ्टर 5%, आफ्टर इन्डस्ट्रियल रेभोल्युसन भारत र चाइनाको जीडीपी कन्ट्रिब्युसन थ्रु द वर्ल्ड कति थियो भन्दाखेरि 5% मात्रै थियो। नाउ कुन लेभलको चाहिँ जति पनि वेल्थ लुटेको थियो हैन, कुन लेभलको चाहिँ लुटेको थियो, वी क्यान इजिली मेक थ्रु विथ द हेल्प अफ दिस डेटा। अन्डरस्टुड? नाउ के हो त इन्डस्ट्रियल रेभोल्युसन हुनुको रिजन के हो भन्दाखेरि फर्स्ट अफ अल इम्पेरियलिजम एन्ड कोलोनियलिजम। नाउ लेट्स अन्डरस्ट्यान्ड व्हाट एक्ज्याक्टली इम्पेरियलिजम अनि कोलोनियलिजम भनेको के हो। फर्स्ट इम्पेरियलिजम, इम्पेरियलिस्टिक सोसाइटी। एउटा इक्जाम्पल मोडर्न वर्ल्ड, फर्गेट अबाउट द्याट, पहिलाको छोड्नुहोस् ल। अहिले हेर्नुहोस् युनाइटेड स्टेट्स अफ अमेरिका, युएसए र जापानको इक्जाम्पल लियौँ हामीहरू हैन। जापान के एउटा इम्पेरियलिस्टिक कन्ट्री हो, कसको? युनाइटेड स्टेट्स अफ अमेरिकाको। कसरी भन्दाखेरि युएसए लाई कन्ट्रोल गर्छ जापानलाई कम्प्लिटली, मिलिट्री, द्याट मिन्स उनीहरूको डिफेन्स बजेट, जापानको डिफेन्स बजेट कति हुनुपर्ने हो भनेर कसले भन्छ? युनाइटेड स्टेट्स अफ अमेरिकाले। जापानले कोसँग हैन, कुन चाहिँ कन्ट्रीसँग फ्रेन्डली रिलेसनसिप राख्नुपर्छ यो पनि डिसाइड कसले गर्छ? युएसए ले। ओके, द्याट मिन्स इनभिजिबल कन्ट्रोल गर्नु, इकोनोमिक, पोलिटिकल, मिलिट्री, डिफेन्स सबैलाई इनभिजिबली कन्ट्रोल गर्नुलाई के भन्छ? इम्पेरियलिजम भन्छ। अन्डरस्टुड? सो बिकज अफ दिस इम्पेरियलिजम ओन्ली कसले कन्ट्रोल गर्दै थियो भारतलाई त्यति बेला भन्दाखेरि इङ्ल्यान्डले गरेको थियो। ओके, अनि कोलोनियलिजम भनेको के हो? कोलोनी नै बसाउनु। द्याट मिन्स यो चाहिँ के हो? डाइरेक्टली कन्ट्रोल गर्नु, कोलोनी बसाएर। जसरी इङ्ल्यान्डबाट को आएको थियो भन्दाखेरि कम्पनी आएको थियो, इस्ट इन्डिया कम्पनी। उनीहरूले के आयो? भारतलाई आएर कोलोनाइज, कोलोनी बनायो, भारतलाई कोलोनाइज गर्यो। किन? त्यो त डाइरेक्ट कन्ट्रोल गर्नुको लागि, डाइरेक्ट एक्सेस पाउनुको लागि। इम्पेरियलिजममा के छ? इनडाइरेक्ट वे। ओके, त्यही भएर इन्डस्ट्रियल रेभोल्युसनको रिजन हो यो। क्यापिटलिजम एन्ड क्यापिटलिस्टिक क्लासको राइज हुन्छ, हामीले देखिहाल्यौँ हैन। वाइ? बिकज ग्लोबलाइज्ड मार्केट भइसकेको छ। ग्लोबलाइज्ड मार्केट भइसकेपछि डिमान्ड पनि बेसी हुन्छ। डिमान्ड बेसी भइसकेपछि जस्तै एउटा मान्छेले काम गर्दै थियो अरे हातले हैन, अब स्टेम इन्जिन आयो, इन्जिनले काम गर्न थाल्यो। द्याट मिन्स स्केलेबल भयो नि त प्रोडक्सन। प्रोडक्सन के भयो? स्केलेबल भएको। एउटा मान्छेले 100% एफिसिएन्सीले काम गर्दाखेरि 10 युनिट्स दिनभरिमा बनाउँछ भने त्यो मसिनले त्यो 1 घन्टामा बनाइदिन्छ हैन त। सो स्केलेबल भयो। स्केलेबल भइसकेपछि ड्यू टु ग्लोबलाइजेसन यो सबै के भयो भन्दाखेरि ट्रेड पनि बेसी बढ्न थाल्यो। द्याट इज द रिजन वाइ इन्डस्ट्रियल रेभोल्युसन स्टार्ट भयो। इन्भेन्सन एन्ड डिस्कभरिज, बिकज अफ द राइज अफ क्यापिटलिस्टिक क्लास उनीहरूले आरएनडीमा के गर्यो? इन्भेस्ट गर्यो। त्यही भएर डिस्कभरिज भयो। स्टेम इन्जिन हामीले अघि नै डिस्कस गरिहाल्यौँ। त्यसको बाद वर्ल्ड ट्रेडलाई पनि बुम हुन थाल्यो, वर्ल्ड ट्रेड पनि बढ्न थाल्यो। त्योभन्दा अगाडि वर्ल्ड ट्रेड थिएन नि त्यसरी। इनफ्याक्ट 1991 सम्म पनि भारतले आफ्नो इकोनोमीलाई क्लोज इकोनोमी राखेको थियो। आफ्टर 1991 जब एलपिजी रिफर्म्स भयो त्यसको बाद भारतले के गर्यो? आफ्नो इकोनोमीलाई खोलिदियो। खोलिदिइसकेपछि कम्पनीज लाइक पेप्सीहरू पनि आयो भारतमा, करेक्ट? कोका कोला, पेप्सीहरू भारतमा आयो त्यति बेला यो 1991 पछाडि। ओके, वर्ल्ड ट्रेड पनि सुरु भयो। अन्डरस्टुड? नाउ
Why did it came in textile sector? Now very very important question, right? हामीले मान्छेको फन्डामेन्टल कुरा जिउनको लागि तीनटा कुरा चाहिन्छ। हामीले पहिलादेखिको सुनेको छौँ हैन, कतिवटा मुभिजमा पनि सुन्यौँ यो कुरा। के हो त भन्दाखेरि एउटा हो रोटी, एउटा कपडा अनि मकान। करेक्ट। रोटी भनेको मान्छेलाई जिउनको लागि खाना त पायो, खाना त पर्यो, सबभन्दा इम्पोर्टेन्ट कुरा के हो? खाना हैन, रोटी भयो। कपडा हैन, नाङ्गे त हिँड्दिनौँ हामीहरू, कपडा लगाउनै पर्यो, सो कपडा। अनि मकान भनेको के हो? लिभिङ सेल्टरको प्लेस हुनु पर्यो। तर इन्डस्ट्रियल रेभोल्युसन केमा आयो भन्दाखेरि टेक्सटाइलमा आयो। वाइ द भेरी इम्पोर्टेन्ट क्वेसन इज वाइ, राइट? किन चाहिँ भन्दाखेरि अघि भर्खर हामीले पढ्यौँ नि कन्सेप्ट अफ इम्पेरियलिजम। इट इज बिकज अफ दिस। कसरी भन्दाखेरि कपडामा मात्र इट वाज पोसिबल, कपडामा मात्रै, द्याट मिन्स टेक्सटाइलमा मात्र इट वाज पोसिबल टु टेक र मेटेरियल्स फ्रम इन्डिया एन्ड कन्भर्ट द्याट इन्टु फाइनल गुड्स। ओके, र मेटेरियल सस्तो प्राइसमा, द्याट मिन्स चिप रेटमा र मेटेरियल्स भारतबाट लगेर या त भारत अथवा चाइनाबाट लगेर फिनिस्ड गुड्स महँगो दाममा, एक्सपेन्सिभ दाममा बनाएर, ओके, यो फेरि ब्याक कसलाई सेल गर्दैछ भन्दाखेरि इन्डियालाई सेल गर्दैछ एक्सपेन्सिभ। यो कसरी पोसिबल हुँदैछ भन्दाखेरि इम्पेरियलिजम। वाइ? बिकज दे वर द वान्स हु आर कन्ट्रोलिङ के किन्नु पर्ने, के बेच्नु पर्ने, अन्डरस्टुड? कति किन्नु पर्ने, कति अमाउन्ट अफ क्वान्टिटी किन्नु पर्ने। इन्डिगो रेभोल्युसन हामीलाई थाहा छ नि। इन्डिगो रेभोल्युसनमा के भनेछ? हामी फार्मर्सले इन्डिगो हामीले प्लान्ट गर्दिनौँ। वाइ? बिकज इट वाज अ कमर्सियल क्रप्स हो इन्डिगो भनेर भनेको थियौँ हैन, हामीले प्लान्ट गर्दिनौँ भनेर भनेको थियौँ। तर दे वर फोर्स्ड इन्डिगो प्लान्ट गर्नुको लागि, त्यही भएर त्यो इन्डिगो रेभोल्युसन भयो। वाइ वर दे एबल टु डु द्याट? इट इज बिकज अफ दिस माइन्डसेट अफ इम्पेरियलिजम। उनीहरूले सोच्थे कि हामीले कन्ट्रोल गर्न सक्छौँ। ओके, फार्मर्सले के उब्जाउने, राइट? फार्मर्सले के किन्ने, फार्मर्सले के बिक्री गर्ने, इट वाज बिकज अफ द्याट। अनि इट वाज पोसिबल ओन्ली इन द टेक्सटाइल सेक्टर्स, नट इन द एग्रिकल्चरल सेक्टर्स। वाइ नट इन द एग्रिकल्चरल सेक्टर भन्दाखेरि चाहिँ बिकज एग्रिकल्चरको सेक्टरमा के हुन्छ? पेरिसेबल गुड्स हुन्छ, जो चाहिँ कुहिन सक्छ, राइट? त्यो अहिलेको जस्तो त्यति बेला केमिकल्स हालेर लङ्गर एन्ड्योरेन्स बढाउँदैन थियो फ्रुट्सहरूको या त भेजिटेबल्सको। करेक्ट। त्यो अगर गर्न सक्थ्यो भने सायद एग्रिकल्चरमा पनि इम्पेरियलिजम ल्याउँथ्यो होला उनीहरूले, अन्डरस्टुड? रेभोल्युसन ल्याउँथ्यो र, तर त्यो गर्नु सकेन त्यति बेला। वाइ? एन्ड द्याट इज द रिजन वाइ इट वाज पोसिबल ओन्ली इन द टेक्सटाइल सेक्टर्स। सो त्यही भएर आइआर कहाँबाट सुरु भयो भन्दाखेरि टेक्सटाइल सेक्टरबाट सुरु भयो, अन्डरस्टुड? सो द्याट इज द रिजन। ओके, सो यो चाहिँ के थियो भन्दाखेरि ब्याकग्राउन्ड थियो इन्डस्ट्रियल रेभोल्युसन सुरु हुने। अब नेक्स्ट क्लासमा इफ यु वान्ट देन आई क्यान ब्रिङ द सेकेन्ड पार्ट अफ दिस भिडियो एन्ड कन्टिन्यू विथ दिस सिरिज, बट अभियसली टाइम छैन। द्याट इज फर द बेसिक युपिएससी लेभलको हुन्छ, त्यो एकदमै होइन हाई स्ट्यान्डर्ड लेभलको हुन्छ। सो नेक्स्ट क्लासमा चाहिँ म के गर्छु बेसिकली भन्दाखेरि एमसिक्युज लिएर आउने कोसिस गर्छु। ओके, वर्ल्ड हिस्ट्रीको आई विल बी ट्राइङ टु कभर द एन्टायर च्याप्टर्स फ्रम वर्ल्ड हिस्ट्री। ओके, अनि वर्ल्ड जियोग्राफी पनि। आई होप द्याट भिडियो माइट बी बेनिफिसियल। यो चाहिँ जस्ट मेरो इन्ट्रोडक्सन भिडियो थियो। यदि इफ यु आर इन्ट्रेस्टेड फर यो युपिएससी प्रिपरेसन देन मुनिपट्टि तपाईँले एउटा मेसेज देख्नु भएको होला। सो वी आर स्टार्टिङ अवर सेकेन्ड ब्याच अफ युपिएससी प्रिपरेसन फ्रम अप्रिल नेक्स्ट इयर। सो इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान प्लिज वाट्सएप, ओके? कल नगर्नु होला। कल गर्दाखेरि बिकज वी आर लिटल बिट लिमिटेड विथ आवर ह्युमन रिसोर्सेस राइट नाउ। सो कल गर्दाखेरि मान्छेले नउठाउनु सक्छ, मेसेज गर्नुहोस्। सो मेसेज गर्दाखेरि आई विल बी ट्राइङ टु रिप्लाई। ओके, युपिएससी रिलेटेड कुनै पनि प्रकारको मेसेज तपाईँहरूको इन्ट्रेस्टेड, इफ यु आर इन्ट्रेस्टेड देन आई विल बी ट्राइङ टु मेसेज। अफलाइन क्लासेस हुन्छ कि अनलाइन हुँदैन युपिएससी। ओके, एसपिएससी जति सक्दो अनलाइन हुन्छ, तर युपिएससी चाहिँ हुँदैन अनलाइन। अलराइट, सो विथ द्याट इन्फर्मेसन आई विल स्टप दिस क्लास। आई विल मिट यु इन द नेक्स्ट क्लास। थ्याङ्क यू अल भेरी मच फर अटेन्डिङ दिस क्लास। आई विल मिट यु भोलि, ओके, टुमोरो विथ एमसिक्युज। थ्याङ्क यू अल।